राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन नमस्कार म विनोद पौडेल सिरुमा हेडलाइन्स न्युज प्रतिनिधि सभा पुनर्स्थापनको माग गर्दै सर्वोच्च अदालतमा दायर हिटबाट हस्ताक्षर फिर्ता लिने प्रस्ताव गलत मनासालाई आएको नेकपा एमालेका माधव नेपाल समूहको निष्कर्ष संसद विघटन ठिक हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको अडान नेपाल चिकित्सक सङ्घद्वारा देशभरका विभिन्न स्वास्थ्य संस्थालाई तिस करोड रुपियाँ मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण सङ्घले स्वास्थ्य कर्मीहरूलाई क्रिटिकल केयर सम्बन्धी तालिम दिइरहेको उल्लेख सरकार चुरेको सङ्गठनमा प्रतिबद्ध रहेको तथा चुरे क्षेत्रमा कुनै पनि प्रकारका उत्खनन नहुने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाइ बजेट कार्यान्वयन र निर्वाचनको विषय सँगसँगै अगाडि बढ्ने पौडेलको स्पष्टोक्ति पाकिस्तान में दुईवटा रेल ठोक तीस जना को मृत्यु चालीस जना भा बड़ी घाइते कई को अवस्था गंभीर रिफा विश्वकप तथा तो एशियन कप अंतर्गत दोसों चरण को छंड खेल में आज जोर्डनसंग खेल जीत निकालने आत्मविश्वास का साथ मैदान में नेपाल अब न्यूज विस्तारमा सुरु गरौँ नेकपा एमाले माधव नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको सोमबार बसेको भर्चुअल बैठकको प्रसङ्गबाट नेकपा एमाले माधव नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको सोमबार बसेको भर्चुअल बैठकले प्रतिनिधिसभा पुनर्स्थाको माग गर्दै सर्वोच्च अदालतमा दायर हिटबाट हस्ताक्षर फिर्ता लिन प्रवृत्ति ओलीसम्मले राखेको प्रस्ताव नै गलत मनसाले आएको निष्कर्ष निकालेको छ संसद विघटन ठीक हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता लिन नसकिने नेपाल समूहको निर्णय आएको हो प्रविधि समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार पार्टी एकताका निम्ति आह्वान गर्दै छ बुन्दै प्रस्ताव अघि सारेका छन् जसमा एमालेमा तीन जेठ दुई हजार पचहत्तर पूर्वको अवस्थाबाट अगाडि बढाउने र सर्वोच्चको रिटमा प्रयोग भएको एमालेका निवर्तन सांसदहरूको हस्ताक्षर फिर्ता हुने उल्लेख गरिएको छ यसबारे धारणा बनाउन सोमबार बसेको नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको भर्चुअल बैठकले पार्टी एकता र संसद विघटन अलग अलग मुद्दा भएको निष्कर्ष पनि निकालेको छ पार्टी एकता सम्बन्धी प्रस्तावमा सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता लिनुपर्ने बुदा गलत मनासाबाट राखिएको निष्कर्ष बैठकले निकालेको छ सर्वोच्च अदालतमा दायर रिटको हस्ताक्षर संसद विघटनसँग सम्बन्धित भएको र हस्ताक्षर फिर्ताको प्रस्ताव नै गलत मनासाले आएको बैठकमा उठेको बताइएको छ प्रतिनिधि सभा विघटन गलत भएको नेपालसम्मको ठहर छ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको एकताको प्रस्तावलाई खनाल नेपाल समूहले राम्रो नियत नभएको प्रतिक्रिया दिएको छ एकताको आह्वान राम्रो नियतबाट नआएको र यसमा धेरै षड्यन्त्रहरू रहेको खनाल नेपाल समूहका नेताहरूको आरोप छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनका लागि दिएको समर्थन फिर्ता गर्नुपर्ने शर्त राखेकाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुई हजार पचहत्तर जेठ पूर्वक अवस्थामा फर्कन तयार रहेको भनेर विश्वास गरिहाल्न नसकिने नेता युवराज केवालीले बताउनु भयो उहाँले कुनै पनि हालतमा प्रतिनिधि सभा विघटनलाई मान्न नसकिने भन्दै अध्यक्ष ओलीको अर्को फन्डा मात्रै रहेको बताउनु भयो ओलीको एकता आह्वानमा उल्लेख भएका छवटे बुद्धमाथि आवश्यक छलफल गर्नुपर्ने र षड्यन्त्रमूलक ढङ्गले एकता आह्वान गर्नुभएको उहाँको आरोप छ त्यसै गरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट जारी गरिएको वक्तव्य पार्टी एकताका लागि नआएको टिप्पणी गर्नु भएको छ आइतबार राति अध्यक्ष ओलीको वक्तव्यका बारेमा सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै झाँक्रीले यो एक प्रकारले पार्टी एकता हुन नदिने डिजाइनका साथ आएको बताउनु भएको हो उहाँले पार्टीको एकता खास उद्देश्यका लागि थियो र एकता भङ्ग पनि खास उद्देश्य पुरा गर्ने योजना अन्तर्गत थङ्गले भएको कुरा दिनको घाम जस्तै गरिएको बताउनु भएको छ उहाँले यो साँच्चै एकताको लागि गरिएको भए एकता गर्नुपर्ने दुई पक्ष बीचमा सहमति गरी वरिष्ठ नेता माधव नेपाल सहितको संयुक्त वक्तव्यको रूपमा आउनुपर्ने बताउनु भयो एकतर्फी घोषणा गरेर एकता गर्न नखोजिएको भन्दै उहाँले झुक्याउन अलमल्याउन र मिडिया कन्जपसनको लागि मात्र वक्तव्य आएको दावी गर्नुभयो छाकरीले लोकतन्त्रको रक्षाको लागि संविधानलाई क्रियाशील गराउन संसद पुनस्थापना गर्न आफूहरू अदालत गएको भन्दै हस्ताक्षर फिर्ता नलिने बताउनु भएको छ उहाँले अध्यक्षको भ्रममा नपर्न सबैलाई अनुरोध समेत गर्नु भएको छ विघटनका विषयमा नपर्वोचालतमा परेका रिटमाथिको सुनवाई स्थगित भएको छ आइतबारदेखि सुरु भएको सुनवाई हेर्दा हेर्दैमा लागि सोमबारका सुन लागि सुनवाई तोकिएकोमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अस्वस्थ हुनुभएकाले स्थगित गरिएको हो सर्वोच्चले सोमबार प्रकाशित गरिएको कज लिस्टमा संवैधानिक इजालसको सूची सार्वजनिक गरिएको छैन आइतबार पनि प्रधानमन्त्रीका कान व्यवसायहरूले संवैधानिक इजालस गठनको विषयमा विवाद निकालेपछि विषयवस्तुमा इजालस प्रवेश गर्न सकेको थिएन पुनर्गठित संवैधानिक इजालसमा प्रधान न्यायाधीश राणा सहित दीपक कुमार कार्की मीरा खड्का ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको छ तरै इजालसबाट निष्पक्ष फैसला आउनेमा सरकारी पक्ष नै आशंका गर्दै आएको छ सरकारको कानुनी सल्लाहकार रहने महानधिवक्ता रमेश बडाल सहित सरकारी पक्षका वकिलहरूले इजालसबाट कार्की र भट्टराईलाई हटाउन माग गरेका थिए आइतबार सरकारी पक्षबाट यो माग उठेपछि प्रधान न्यायाधीश राणाले मानहानीको मुद्दा चलाउने चेतावनी दिनुभएको थियो सरकारले आगामी असार गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकाले वैकल्पिक सिकाय कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्माले विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकाले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागि बताउनु भयो त्यसो भने चाहिँ असार एक गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुनुभयो अनि त्यसको पनि एउटा फ्लेक्स के हो भने हामीले वर दुई वर्षमा वर दुई शैक्षिक सत्र सक्ने गरेर त्यसको एउटा टाइम लाइन चाहिँ असार एक गते राख्यौँ अनि त्यसपछि हामीले वैशाखसम्म चाहिँ नि पठन पाठन हुन्छ जेठमा परीक्षाहरू हुन्छन् विद्यालयका असारबाट हामी जान्छौँ भन्ने तयारीमा हामी थियौँ यो बिचमा हाम्रो चाहिँ नि लकडाउनको अवस्था नभए पनि अब निषेधाज्ञा हो भनौँ न विद्यालयहरू चाहिँ बन्द भए विद्यालयहरू बन्द भइसकेपछि भौतिक रूपमा विद्यार्थीको परीक्षा लिने स्थितिहरू सम्भव भएन अनि अहिले हामीले त्यो विषय समीक्षा गऱ्यौँ समीक्षा गर्दै जाँदा के भयो भने हाम्रो चाहिँ विभिन्न अवस्था देखियो काहीँ विद्यालयहरूले सबै किसिमका परीक्षाहरू लिएर सम्पन्न गरेर उहाँहरूले विद्यार्थीको मूल्याङ्कन सबै गरिसक्नु भएको छ काहीँ बिचैमा रोकिएका छन् काहीँ चाहिँ सुरु नभएको अवस्था पनि छ अब यो अवस्थामा कसरी जाने भन्दा विद्यार्थीलाई के निकै सिकाइमा त लैजानु पर्यो सिकाइ त रोक्ने कुरो होइन हामीले यो छुट्टी दिने भन्ने विषयको कन्सेप्ट पनि होइन त्यसो भए हामीले अहिले भौतिक रूपमा कार्य गर्न नसक्ने भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो वैकल्पिक सिकाइको निरन्तरलाई निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ होइन त्यो चाहिँ के भने मैले अघि पनि भने दुई वर्षमा दुई शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र तर हामीले चाहिँ नि अब यस त्यसो भएको हुनाले हामीले असार एक गतेबाट नयाँ भर्नालाई लैजाने एकचोटि भर्ना पर्दैन आफै अध्ययन गर्छ विद्यार्थी जो जहाँ छन् त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सकुन् भन्ने मन्त्रालयको निष्कर्ष रहेको पनि उहाँले बताउनु भयो विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि प्रक्रिया अप्नाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्माण गर्न सक्ने पनि प्रवक्ता शर्माले बताउनु भयो पाठ्य पुस्तक अघिल्लो वर्षको जस्तै विद्यार्थीको घर उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माको भनाइ छ नेपाल पत्रकार महासङ्घले फिल्डमा खटिने पत्रकारहरू उच्च दरमा कोरोना पर्न थालेको भन्दै सचेत रहन आग्रह गरेको छ सोमबार नेपाल पत्रकार, पत्रकार महासंघका महासचिव रोशन पुरीले कोरोना संक्रमणबाट पत्रकारहरू संक्रमित हुने दर दिनदिनै दिन बढेको बताउनु भयो देशैभरमा अहिलेसम्म नौ सय पचासजना पत्रकार संक्रमित भइसकेको उहाँले जानकारी दिनुभयो यसरी संक्रमित भएका मध्ये उन्नाइसजनाले ज्यान गुमाइसकेको महासचिव पुरीले बताउनु भयो हाल दुई जना भन्दा बढी सक्रिय संक्रमित पत्रकारहरू रहेको पनि महासचिव पुरीले जानकारी दिनुभयो हाम्रो तेह्र हजार एक सय चौरासीजना महासङ्घका सदस्यमध्ये नौ सय पचासजनामा कोरोना सङ्क्रमण भयो यो पहिलो र दोस्रो लहरको हो दोस्रो लहरमा अलि धेरै साथीहरू सङ्क्रमित हुनुभयो अहिलेसम्म उन्नाइसजना पत्रकार साथीहरूको मृत्यु भएको छ भने अहिले पनि तपाईँ म अहिले कुरा गरी कुराकानी गरिरहँदा दुई सयजना पत्रकारहरू सक्रिय सङ्क्रमित छन् त्यसमध्ये तिसजना पत्रकारहरू अस्पताल भर्ना हुनुभएको छ भने एकजना पत्रकार चाहिँ आइसियुमा हुनुहुन्छ चा। बाँकी अन्य अस्पता पत्रकारहरू चाहिँ घरमै आइसोलेसनमै बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ सङ्क्रमण मुक्त भएका पत्रकार साथीहरू पनि रिकभर हुने क्रममै हुनुहुन्छ उहाँहरूलाई त्यो सङ्क्रमण पछिको अवस्थाले गर्दाखेरि उहाँहरू पनि राम्रोसँग काममा फर्किन सक्ने वातावरण अझै बनेको छैन पत्रकार महासङ्घले महामारी सुरु भइसकेपछि सबैभन्दा पहिलो त स्वास्थ्य उपकरण स्वास्थ्यसहित स्वास्थ्य सुरक्षा सहित रिपोर्टिङमा यसरी यसरी रिपोर्टिङ यसरी गर्दा चाहिँ स्वास्थ्यमा गम्भीर सङ्कट आउँदैन तपाईँहरू संक्रमित हुनबाट जोगिनुहुन्छ भनेर एउटा गाइडलाइन्स बनाएर पत्रकार जारी गरेको छ पत्रकार महासंघले फिल्डमा समाचार संकलन गर्ने पत्रकारहरूले स्वास्थ्य मापदण्डलाई अप्नाउन पनि आग्रह गरेको छ कोरोना संक्रमणको तेस्रो लहरको जोखिम पनि सँगसँगै आउने भएकाले पत्रकारहरूले आपतकालीन अवस्थामा चाहिने अत्यावश्यक सामग्री राख्न पत्रकारहरूलाई आग्रह गरेको छ महासंघले जिल्ला शाखाबाट पनि समन्वय र सहयोग गर्ने भन्दै महासंघको सूचनाको सञ्जालमा आउन आग्रह गरेको छ कोरोना संक्रमणको जोखिम बढिरहेका बेला पत्रकारहरूको श्रमसँग जोडिएका समस्या उजुरीको रूपमा महासङ्घमा आउन थालेको महासचिव पुरीले बताउनु भयो महासङ्घमा उजुरी परेका पचासजना पत्रकारहरू मध्ये उन्नतिस जनाको समस्या समाधान भएको बताउनु भयो पछिल्लो समय पत्रकारको श्रमसँग जोडिएको समस्या महासङ्घ एक्लैले गर्न नसक्ने भएकाले सरकारले समेत अग्रसरता देखाउनु पर्ने आवश्यकता रहेको महासंघले निष्कर्ष निकालेको पनि उहाँको भनाइ छ सरकारले पत्रकार र श्रमसँग जोडिएको कानुनको प्रभावकारी कार्यान्वयन गराउने हो भने समस्या समाधान छिटो हुने महासचिव पुरीले बताउनु भयो विदेशीहरूको भाषा जस्ताको तस्तै अनुसरण गर्दा हाम्रो मुलुकमा अनावश्यक राजनीतिक विवाद हुने गरेको छ यति बेला उप प्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिले यसरी नै विवाद उत्पन्न गरेको छ यो विवादको जड के हो भन्ने सन्दर्भमा प्रस्तुत छ पत्रकार बिन्दुकान्त घिमिरेको टिप्पणी नवनियुक्त उप प्रधानमन्त्री राजेन्द्र महतोले पदभार ग्रहण गरे लगत्तै नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने अभियान अझै घनीभूत बनाउने उद्घोष गर्नुभयो उप प्रधानमन्त्री महत्त्वको यो उद्घोषलाई मुलुकको एउटा तब्काले देश टुक्राउने अभिव्यक्ति दिएको भन्दै ठुलो आपत्ति जनायो प्रधानमन्त्री केपी शर्मा ओली समेत आलोचनाको शिकार बन्नुभयो प्रधानमन्त्री ओलीको विशेष निर्देशनपछि उप प्रधानमन्त्री महतवले आफ्नो भनाइको खण्डन गर्नुभएको छ विपक्षी मोर्चामा सामेल पार्टी तथा शक्तिहरूमध्ये एमालेको माधव नेपाल झलनाथ समूह र राष्ट्रिय जनमोर्चाले मात्रै उपमन्त्री महत्वको यो उद्घोषप्रति आपत्ति जनाए नेपाली काङ्ग्रेस माओवादी केन्द्र तथा जसपाको उपेन्द्र महतो र डाक्टर बाबुराम भट्टराई समूह मौन रहे वास्तवमा बहुराष्ट्रिय राज्यको अवधारणा नेपालको राजनीतिमा निकै पेचिलो हुँदै आएको छ जनयुद्धका नाममा माओवादीले एक दशकसम्म चलाएको सशक्त दण्डको मुख्य लक्ष्य बहुराष्ट्रिय राज्यको अवधारणा हो यो अवधारणाको मुख्य व्याख्याता डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो मधेसी आन्दोलनको जग पनि बहुराष्ट्रिय राज्यको अवधारणा हो अहिलेका मधेसी दल त्यही आन्दोलनको जगमा उत्पत्ति भएका हुन् नेपाली काङ्ग्रेस बहुराष्ट्रिय राज्यको अवधारणामा तटस्थ देखिँदै दे आएको छ नेपाली काङ्ग्रेसका संस्थापक सभापति एवं सिद्धान्तका व्याख्याता बिपी कोइरालाले दुई हजार सैँतिस सालमा पञ्चायती संविधानको लागि राजाले सुझाव माग्दा बहुराष्ट्रिय राज्यको अवधारणा प्रस्तुत गरेका थिए पहाडी समुदाय र मधेसी समुदाय एउटै राष्ट्र होइनन् भन्ने बिपीको अवधारणा थियो तर बिपीको निधन यता नेपाली काङ्ग्रेसले यस्ता मुद्दामा बहस गर्न छोडेको छ मुलुकका कम्युनिस्ट पार्टीहरू भने बहुराष्ट्रिय राज्यको अवधारणामा दुई किताबमा छन् राष्ट्र भन्नु र देश भन्नु एउटै हो भन्ने बुझाइ अधिकांश नेपालीको छ तर पश्चिमा मुलुकहरूले भने नेसन र कन्ट्रीलाई अलग अलग रूपमा हेर्छन् पश्चिमाहरूको दृष्टिमा एउटै नेसनभित्र धेरै कन्ट्री पनि हुन सक्छन् एउटै कन्ट्रीभित्र धेरै नेसन पनि हुन सक्छन् समान भाषा धर्म संस्कृति श्रमको बाँडफाँड तथा आर्थिक सम्बन्ध भएको निश्चित भूगोलभित्रको समुदायलाई पश्चिमाहरू नेसन भन्दछन् पश्चिमाहरूले भन्ने गरेको नेसन र हामीले भनेको राष्ट्र समान अर्थ दिने शब्द हुन् या होइनन् भन्ने प्रश्नको उत्तर जबसम्म खोजिन्न तबसम्म यो मुद्दा निकै पेचिलो देखिन्छ पश्चिमाहरूले गरेको परिभाषालाई आधार मान्ने हो भने हाम्रो मुलुकमा खस आर्य मधेसी र नेवारी गरी तिनवटा नेसन स्पष्ट छन् अझ माओवादीले त लिम्बुवान खुम्बुवान तामसालिङ मगरात तमुवान थरुहट लगायतका नेसन नेपालमा भएको दावी गर्दै जनयुद्धका बेला अलग अलग जनसरकार घोषणा गरेको थियो माओवादी केन्द्रको आधिकारिक दस्तावेजमा अहिले पनि यो उद्देश्य छँदैछ शब्दको परिभाषा र बुझाइ अलग हुँदा धेरै ठुलो द्वन्द उत्पन्न हुन्छ हामी नेपालीहरूले जेलाई समुदाय भन्छौँ त्यसलाई पश्चिमाहरूले नेसन भन्दछन् नेसन शब्दको नेपाली रूपान्तरण राष्ट्र भन्साथ गडबड सुरु भएको हो बहुराष्ट्रिय भन्नुको सट्टा बहु भनिएको भए विवाद उत्पन्न हुँदैनथ्यो आफ्नो मौलिकतालाई बिर्सेर पश्चिमाहरूको भाषा अङ्गीकार गर्दा नेपालमा अरू पनि धेरै गडबडी भएका छन् संविधानमा धर्मनिरपेक्षता उल्लेख गर्दा उत्पन्न भएको द्वन्द त्यसैको परिणाम हो हाम्रो परिभाषाअनुसार धर्म र धर्म सम्प्रदाय शब्दबिच धेरै ठुलो भिन्नता छ कुनै पनि वस्तुविशेषको मौलिक गुणलाई हामी धर्म भन्छौँ उदाहरणका लागि आगोको धर्म तातो र उज्यालो दिनु हो मानिसको धर्म परोपकार हो अर्थात् प्रकृति प्रदत्त हरेक सृष्टिका आआफ्नै धर्म छन् ठाउँ र परिस्थिति अनुसारका मानिसले अपनाउने चालचलन तथा संस्कृतिलाई हामी धर्म सम्प्रदाय भन्छौँ मानिसको धर्म एउटै हुन्छ तर धर्मलाई व्यवहारमा प्रयोग गर्ने शैली तथा विधिहरू अलग अलग हुन्छन् धर्मलाई व्यवहारमा उतार्ने फरक फरक शैली तथा विधिहरू अपनाउने जमातलाई धर्म सम्प्रदाय भनिन्छ तर पश्चिमाहरू धर्म र धर्म सम्प्रदायलाई अलग अलग रूपमा हेर्दैनन् दुवैलाई एउटै शब्द अर्थात् रिलिजन भन्छन् आफ्नो बुझाइको आधारमा उनीहरूले छिमेकी देश भारतलाई धर्मनिरपेक्ष मुलुक भने त्यसैको नक्कल गर्दै हाम्रो संविधानमा पनि धर्मनिरपेक्ष उल्लेख गरियो धर्मनिरपेक्षको ठाउँमा धर्म सम्प्रदाय निरपेक्ष भनिएको भए यस्तो विवाद आउँदैन थियो न्युज नेपाल टेलिभिजनका लागि पत्रकार बिन्दुकान्त घिमिरेको रिपोर्ट सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिरोचन्द भट्टले मङ्गलबार सभाबाट विश्वासको मत लिनुहुने भएको छ आइतबार सभा सचिवालयमा विश्वासको मत लिने पत्र दर्ता अनुसार सरकारले सोमबार विश्वासको मत लिन खोजेको तर नेपाली काङ्ग्रेसले विरोध गरेपछि विश्वासको मत लिने कार्य मङ्गलबारका लागि सारेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो सुदूरपश्चिममा नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकार रहेकोमा स्थानीय कमिटी बैठकले समर्थन यही जेठ दस गते फिर्ता लिएको थियो प्रदेश संसदीय दलको बैठकले भने समर्थन कायम राख्ने निर्णय गर्दै आफ्ना तर्फबाट मन्त्री समेत फेरबदल गरेको थियो नेपाल चिकित्सा सङ्घले देशभरका विभिन्न स्वास्थ्य संस्थामा तिस करोड मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ शनिबार पत्रकार सम्मेलन गरी सङ्घले देशभरका दुई सयभन्दा बढी स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री प्रदान गरेको बताएको हो चुची फाउन्डेसन ताइवानको सहयोगमा चिकित्सा सङ्घले केन्द्रीय अस्पताल प्रादेशिक अस्पताल जिल्ला अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र र मेडिकल कलेजमा अक्सिजन प्लान्ट मोनिटर अक्सिजन कन्सन्ट्रेटर भेन्टिलेटर एचएफएनसी पिपिई लगायत तिस करोड मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको सङ्घका महासचिव बद्री रिजालले बताउनुभयो त्यसको पछिल्लो प्रयासका रूपमा तैवान स्थित चुची फाउन्डेसनको सहयोगमा चिकित्सक सङ्घले केन्द्रीय अस्पताल प्रादेशिक अस्पताल जिल्ला अस्पताल एवं प्राथमिक स्वास्थ्य केन्द्र मेडिकल कलेज लगायतमा स्वास्थ्य सामग्री उपलब्ध गराउन गइरहेको छ अक्सिजन प्लान्ट मोनिटर अक्सिजन कन्सन्ट्रेटर भेन्टिलेटर फ्लो नेजल क्यानुला पिपी लगायत रु तिस करोड मूल्य बराबरको स्वास्थ्य सामग्री सबै प्रदेश अधिकांश स्थानीय तराई पहाड हिमाली क्षेत्र प्राथमिक स्वास्थ्य केन्द्रदेखि केन्द्रीय अस्पताल गरी मेडिकल कलेजसम्म सुगमदेखि अति दुर्गमसम्म देशका दुई सयभन्दा बढी स्वास्थ्य संस्थामा उपलब्ध गराइनेछ यी सामग्री मार्फत महामारीमा आम नागरिकमा स्वास्थ्य सेवा सुनिश्चितता एवं सेवा प्रवाहमा स्वास्थ्य कर्मीलाई सहजता हुने सङ्घले विश्वास लिएको छ सङ्घले कोभिड उन्नाइस सङ्क्रमणको महामारीलाई मध्यनजर गर्दै आइसोलेसन सेन्टर एम्बुलेन्स सेवा कल सेन्टर टेलिमेडिसिन सेवा र स्वास्थ्य कर्मीहरूलाई क्रिटिकल केयर सम्बन्धी तालिम लगायतका सेवा दिइरहेको पनि जनाएको छ नेकपा माओवादी केन्द्रले ने सबै प्रदेशका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ कोभिड का विरुद्ध प्रयोग हुने विभिन्न स्वास्थ्य सामग्रीहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले पार्टीका प्रदेश इन्चार्ज मार्फत सबै प्रदेशका लागि हस्तान्तरण गर्नुभएको हो उक्त स्वास्थ्य सामग्रीहरू चीन माओवादी केन्द्र प्रवास समन्वय कमिटी र पार्टीको स्वास्थ्य विभाग सङ्गठनबाट प्राप्त भएको जनाइएको छ सामग्रीहरूमा एन नाइन्टी फाइभ मार्क्स अक्सिजन जेनेरेटर एन्टिजिन थर्मल गन अक्सिमिटर खाली अक्सिजन सिलिन्डर र भरेको अक्सिजन सिलिन्डर पिपिसेट सर्जिकल ग्लोभ्स सेनिटाइजर फेससिल्ड केएन नाइन्टी फाइभ मास्क रहेका छन् मङ्गलबारदेखि ज्येष्ठ नागरिकलाई चिनिया खोप भेरोसेलको पहिलो मात्रा दिइने भएको छ साठी वर्षदेखि चौसठी वर्ष उमेरसम्मका ज्येष्ठ नागरिकलाई मङ्गलबारदेखि कोरोना भाइरस विरुद्धको खोप दिइने भएको हो मङ्गलबारदेखि सञ्चालन हुने खोप अभियान उन्तिस गतिसम्म पाँच दिन चल्ने र भिडभाड कम गराउनको लागि हरेक दिन फरक फरक उमेरका ज्येष्ठ नागरिकलाई खोप दिइने प्रबन्ध मिलाएको काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर साक्यले बताउनुभयो पाँच दिनमा एक लाख ज्येष्ठ नागरिकलाई खोप दिने लक्ष्य राखेको उहाँले बताउनुभयो काठमाडौँ महानगरपालिकाले खोपको लागि बत्तिसवटा खोप केन्द्र तोकिसकेको र नजिकैको के खोप केन्द्रमा गएर लगाउन सकिने प्रमुख साक्यले बताउनुभयो ज्येष्ठ नागरिकसँगै आउने परिवारका अर्को ज्येष्ठ सदस्य भए उहाँलाई पनि पालो नरिकन खोप लगाउन सहजीकरण गरिने पनि उहाँले बताउनुभयो छब्बिस गते त्रिसठी वर्षका सत्ताइस गते बैसठी वर्षका 28 गते एकसठी वर्षका र उन्तिस गते साठी वर्ष उमेरका व्यक्तिलाई खोप दिने महानगरपालिकाले जनाएको छ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट कार्यान्वयन गर्न सरकारले ठोस पहल कदमी लिने बताउनु भएको छ नेपाल आर्थिक पत्रकार महासङ्घले आयोजना गरेको बजेट कार्यान्वयनका चुनौती र तिनका समाधानका विषयमा गरेको भर्चुअल छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षका निम्ति ल्याइएको बजेट कार्यान्वयन हुने बताउनुभयो चुनावी सरकारले ल्याइएको बजेट कार्यान्वयन हुन कठिन हुन सक्ने आशंका गरिएको प्रति लक्षित गर्दै उहाँले बजेट कार्यान्वयन र निर्वाचनको विषय सँगसँगै अगाडि बढ्ने बताउनु भयो जहाँसम्म निर्वाचनको निर्वाचन हुँदैछ भनेर बजेट निर्माण नगर्ने बजेट कार्यान्वयनका निम्ति पहल नगर्ने भन्ने कुरा हुन सक्दैन निर्वाचन आउँछ निर्वाचन सम्पन्न हुन्छ र निर्वाचनबाट नै जनादेशका साथ नयाँ सरकार बन्छ त्यो हाम्रो चाहिँ संवैधानिक प्रबन्ध नै हो त्यो प्रबन्ध एकातिर कार्यान्वयन हुन्छ भने अर्कोतर्फ हामी बजेट निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि अगाडि बढि नै रहेका हुन्छौँ यी दुवै चिज सँगसँगै अगाडि बढ्छन् र एउटा का गर्दा अर्को छोड्नु पर्ने वा छोड्न मिल्ने भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन बजेटको कारण र निर्वाचनको विषय एउटा छोड्नु पर्ने र एउटा समाउनु पर्ने विषय होइन यी दुवै चिज एकसाथ अगाडि बढाउनु पर्ने विषयहरू हुन् भन्ने मलाई लाग्दछ अर्थमन्त्री पौडेलले सरकार चुरे संरक्षणमा प्रतिबद्ध रहेको बताउँदै चुरे क्षेत्रमा कुनै पनि प्रकारका उत्खनन नहुने बताउनुभयो त्यस क्षेत्रको एक डोको माटो पनि नझिकिने उहाँले स्पष्ट पार्नुभयो सुन्दर भविष्यका निमित्त खास गरी तराई रिप्री मधेस को मात्रै होइन सिङ्गो राष्ट्रकै के भनेदेखि भविष्यका निमित्त चुरेको संरक्षण सर्वाधिक महत्त्वपूर्ण विषय हो त्यसकारणले सरकारले चुरे क्षेत्रमा हामीले चाहिँ कुनै पनि प्रकारले त्यहाँ चाहिँ उत्खननका कामहरू नगर्ने त्यहाँबाट माटो ढुङ्गा घिटी बालुवा कुनै पनि चिजहरू त्यहाँबाट उत्खनन गर्ने र निका निकाल्ने काम नगर्ने का, चुरे क्षेत्रको सम्पूर्ण रूपमा संरक्षण गर्ने त्यो दृष्टिकोण अघि सारेको छ र यसबाट हामीले चुरे क्षेत्रलाई हराहरा हरा बनाउनका निम्ति त्यसको चाहिँ त्यसको चाहिँ प्राकृतिक अवस्थितिलाई चाहिँ सुरक्षित र संरक्षण गर्नका निम्ति रिसोर्स पनि त्यसै ढङ्गले विनियोजन गरिएको छ र जल पुनर्भरणका पनि नयाँ कार्यक्रमहरू का हामीले खास गरी चुरे क्षेत्रमा जल पुनर्भरणका कार्यक्रमहरू का अन्तर्गत कैन का पोखरीहरू निर्माण गर्ने र त्यो चाहिँ चुरे क्षेत्रलाई हराभरा गर्ने त्यस प्रकारको पनि कार्यक्रम अघि सारिएको छ नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षका लागि तय गरिएका विभिन्न कार्यक्रमहरूले मौद्रिक नीति र मौद्रिक व्यवस्थापनलाई असर पार्ने बताउँदै त्यसले चुनौती सृजना गर्ने बताउनु भयो अर्थ मन्त्रालयले बजेट कार्यान्वयनका निम्ति विभिन्न स्टक होल्डरहरूसँग छलफल प्रारम्भ गरिसकेको बताउँदै राष्ट्रिय बैङ्कले पनि वित्तीय क्षेत्रले गर्ने काम प्रभावकारी बनाएर लाने सन्दर्भमा टास्क फोर्स गठन गरेर काम सुरु गरिसकेको बताउनु भयो पन्ध्र गते बजेट आयो सोह्र गतेदेखि नै सबै खालका स्टेक होल्डर सबै कार्यान्वयन गर्नुपर्ने सम्बन्धित मन्त्रालयहरू इभन मन्त्रालयलाई लिड गर्नुहुने मान्य सहितको छलफल मन्त्रालयले सुरु गरिसकेका छ त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको पाहाडबाट हामीले छुट्टै टास्क फोर्स बनाएछौँ बजेटले तोकेका वित्तीय क्षेत्रले गर्नुपर्ने समग्रमा गरिनुपर्ने कामहरूलाई कसरी हामी कार्यान्वयन गर्दै लैजान्छौँ भन्ने सन्दर्भमा त्यो टास्क फोर्सले काम सुरु गरेका छ पूर्व सचिव शान्ताराज सुवेदीले आगामी आर्थिक वर्षमा स्रोत व्यवस्थापनमा चुनौती रहेको बताउनुभयो वैदेशिक सहायता परिचालनमा पनि गाह्रो हुने उहाँको भनाइ छ आयोजना कार्यान्वयनको समस्या तथा सुशासनको पनि चुनौती हुन सक्ने उहाँले औल्याउनुभयो यस्ता समस्यालाई बेलैमा सम्बोधन गर्न नसके बजेट कार्यान्वयन हुन गाह्रो हुने उहाँले बताउनु हाम्रो चाहिँ राजस्व सङ्कलन अहिलेको हिसाबले लक्ष्य त्यति ठुलो होइन लक्ष्य चाहिँ नौ सय साठी अबको सङ्कलन भयो भने बिस प्रतिशत भनेको छ वृद्धि दर नौ सय साठी हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ बिस बाइससम्म त्यति ठुलो होइन यदि वातावरण सहज हुँदै गयो र अर्थतन्त्र चलायमान हुँदै गयो व्यापार व्यवसाय चल्दै गए उपभोग बढ्ने सम्भावना हुन्छ निर्वाचन पनि अब हुने हुनाले बिस बाइस प्रतिशत वृद्धि दर होइन तर यो अवस्था रहेन भने स्रोत व्यवस्थापनमा अर्को चुनौती हुनसक्ने मैले देखेको छु जसले गर्दा आन्तरिक ऋण पूर्ण रूपमा सङ्कलन गर्नुपर्ने हुन्छ र ब्याङ्कको पैसा यो फाइनेन्स गर्ने ब्याङ्कहरूले नै हुन् तरलता समस्या आउन सक्ने सम्भावना हुन्छ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवालले बजेट कार्यान्वयनको अवस्थाको मासिक रूपमा समीक्षा गर्न र आवश्यकताअनुसार पृष्ठपोषण प्रदान गर्न सरकार र निजी क्षेत्र सम्मलित समिति बनाउनु पर्ने बताउनु भयो ठुला पूर्वाधार निर्माणमा निजी क्षेत्र आकर्षित हुने गरी बजेट वक्तव्य आएको भन्दै उहाँले स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा पनि पूर्वाधारको काम गर्न सकिने अवस्था भएकाले कानुन निर्माण गरी सहकार्यको बाटो तय गरिनुपर्ने बताउनु भयो बजेटको कार्यान्वयन कार, कार्यान्वयनको लागि अझ सचिवज्यूले हिजो एउटा निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफल आयोजना गर्नु भएको थियो बजेट कार्यक्रममा उहाँको अग्रसरताको म प्रशंसा गर्न चाहन्छु यसै गरी उद्योग मन्त्रालयले स्टार्टअपको लागि प्रवर्धन गर्ने बजेटमा उल्लेखित व्यवस्था कार्यान्वयनको लागि हिजोबाटै नै छलफल सुरु गरेको छ यसका लागि पनि म धन्यवाद दिन चाहन्छु नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मलले वास्तविक रूपमा बजेट कार्यान्वयन भए नभएको नियमन हुनुपर्ने बताउनु भयो राजस्व सङ्कलन चुनौतीपूर्ण रहेको उहाँले बताउनु भयो कोभिड नाइन्टिन विरुद्धको खोप नलगाइएसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने भन्दै उहाँले अर्थतन्त्र चलायमान गराउनको निम्ति सबैलाई कोभिड नाइन्टिन विरुद्धको खोप उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो विनियोजित बजेट चाहिँ वास्तविक रूपमा खर्च भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारबाट चाहिँ त्रैमासिक रूपमा चाहिँ एउटा रिभ्यू गर्ने सिस्टम गर्नुपऱ्यो टा जहिले पनि तपाईँको चाहिँ असार मसान्तमा गएर हाम्रो चाहिँ रगत पसिनाबाट आएको चाहिँ राजस्व मुलुकमा भनौँ न धुगुटीमा त्यसलाई चाहिँ तपाईँको पानीमा बग्ने गरी त्यसरी बजेट खर्च खर्चिनु हुँदैन तिन तिन महिनामा खर्च भएको छ छैन रिभ्यू गर्ने सिस्टम नियमन गर्ने सिस्टम बजेटमा विकास बजेट सम्बन्धी चाहिँ भन्ने कुरा म राख्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कर्मशील बैङ्कको तरलता मेन्टेन गर्न सकेमा बजेटको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने धारणा राख्नुभयो हामीले दुईवटा काम गर्यो भने पक्कै पनि हामी यो यो बजेटको जुन उद्देश्यहरू छन् त्यसलाई प्राप्ति गर्न सक्छौँ त्यो दुईवटा काम के हो भने एउटा हामी एक महिना या डेढ महिनाभित्रै सम्पूर्ण नेपालीहरूलाई हामीले खोपको व्यवस्था गर्नुपर्छ हुन त सरकारले झन्डै सत्ताइस अर्बको बजेट पनि यसको लागि लिएर आएको छ हामीले खोपको व्यवस्था गर्न सक्यौँ भने र अर्को कुरा हामीले कमर्सियल ब्याङ्कमा तरलता मेन्टेन गर्न सक्यौँ भने हाई लिक्विडिटी मेन्टेन गर्न सक्यौँ भने हामी चाँडै नै यो अवस्थाबाट पनि निस्किन्छौँ र बजेटको लक्ष्यहरू प्राप्ति गर्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ अध्यक्ष गोल्छाले अर्थतन्त्रलाई चलायमान बनाउनुको निम्ति कोभिड नाइन्टिन विरुद्धको खोपको अभियान सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभयो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाय तुम्बाम्फेले आफ्नो कार्यकालमा व्यक्तिले आफ्नो नाममा लगाएका सरकारी जग्गाहरू सरकारको नाममा फिर्ता गर्न सफल भएको बताउनु भएको छ मन्त्री तुम्बाम्फेले आफ्नो कार्यकालमा व्यक्तिले दुषित मनसायका साथ आफ्नो नाममा दर्ता गरेर लगेको जग्गालाई फिर्ता गर्ने लक्ष्य लिएको भन्दै त्यस्ता जग्गाहरू फिर्ता लिने काम प्रारम्भ गरेको बताउनु भयो उहाँले सुनसरीमा एक सय उनासी बिघा जग्गा नेपाल सरकारको नाममा ल्याइसकेको र काठमाडौँमा पनि अतिक्रमण भएको जग्गा फिर्ता लिने काम पनि अन्तिम चरणमा पुगेको बताउनु भयो थप कुरा चाहिँ अब सरकारी जग्गा व्यक्तिले दूषित मञ्चाका साथ दर्ता गरेर लिएर भोगचलनमा ल्याएका जग्गाहरू थियो त्यो जग्गालाई सरकारीकरण गर्ने अथवा सरकारको नाममा ल्याउने भन्ने खालको मेरो एउटा लक्ष्य थियो त्यसको पनि कार्य प्रारम्भ गरिसकेको का अवस्था थियो र केही जग्गाहरू सरकारको नाममा ल्याउने काम पनि सम्पन्न भएको थियो यही सन्दर्भमा सुनसरी जिल्लाको सरदूत जलाधारमा जुन एउटा भू माफियाले र सम्बन्धित जो जो व्यक्तिहरू चाहिँ त्यो जग्गा धनी थिए पहिले जति बेला ती व्यक्तिहरूले सट्टा भर्ना पाएर उनीहरू मोरङ जिल्लामा गइसके पछाडि पनि दाखा नगरेको कारणले गर्दा ती व्यक्तिहरू को साथ लागेर भूमाफियाहरू अगाडि बढेर त्यो जग्गाहरू हडप र भोग चलनमा ल्याएको अवस्था थियो त्यसलाई पनि हामीले छानबिन गरेर जम्मा तिन सय अडचालिस बिगामध्ये हामीले एक सय उनासी बिगा चाहिँ नेपाल सरकारको नाममा ल्याउने कामहरू सक्यौँ र केही कामहरू अझै हुँदै थियो निवर्तमान मन्त्री तुम्बाआम्फेले आफ्नो कार्यकालमा जग्गा नावजाँचको नयाँ प्रविधि लाइटर प्रविधि अप्नाएको र नारायणदेखि पश्चिम महाकालीसम्मको भूभागमा नापजाँच गरिसकेको जानकारी दिनुभयो मौसमले साथ दिए यसै आर्थिक वर्षभित्र डाटा प्रोसेसिङको काम गरेर त्यसको रिजल्ट निस्कन सक्ने पनि उहाँले बताउनु भयो आगामी आर्थिक वर्षमा नारायणीदेखि मेचीसम्म नाप जाँचु काम हुने कार्यक्रम रहेको पनि उहाँको भनाइ छ उहाँले विभिन्न अनलाइन प्रविधिको सुरुवात गरेको पनि बताउनु भयो उहाँले भूमि मन्त्रालय अन्तर्गत केही केही सेटिङको प्रयास हुने गरेको भन्दै त्यस्तो प्रकारको सेटिङलाई आफूले तोडेको पनि बताउनु भयो पनि चालिस जना घाइते भएको स्थानीय सञ्चार माध्यमहरूलाई उद्ध गर्दै बिबिसी जनाएको छ रेडियो पाकिस्तानका अनुसार केहीको अवस्था गम्भीर रहेकाले ज्यान गुमाउने संख्या बढ्न सक्ने अनुमान गरेको छ रेलका डब्बामा फसेकाहरूको उद्धारका लागि उद्धार टोली खटिएको छ रावलपिण्डीबाट कराचीका लागि छुटेको सर सैयद एक्सप्रेस र कराँचीबाट सरोदका लागि छुटेको मिल्लत हुन। मिल्लत एक्सप्रेस दुर्घटनामा र सर सैयद एक्सप्रेसको इन्जिनियर समेत गरी तीनवटा डब्बा रेलको लिकबाट छुटिएको छ दुर्घटनामा भएको रेलको लिकमा अहिले आवत रोक लगाइएको छ नाइजेरियाको उग्रवादी समूह बोको हरामका नेता सेकाउले आफ्नो ज्यान आफै लिएको एउटा विपक्षी लडाको समूहले एउटा अडियो रेकर्डिङमा बताएको छ समाचार संस्थाहरूले प्राप्त गरेको उक्त अडियो रेकर्डिङमा दुईवटा समूहबेचको लडाइँपछि सेकाउले आफैलाई विस्फोटन गराएको इस्लामिक स्टेट वेस्ट अफ्रिकालाई उद्धित गर्दै बिबिसीले जनाएको छ सेकाउ अघिल्लो महिना पनि मारिएका विवरण आएको थियो त्यसअघि पनि उहाँको मृत्यु भएको समाचारमा जनाइएको थियो बोको हराम वा नाइजेरियाको सरकार कसैले पनि उनको मृत्युलाई पुष्टि गरेका छैनन् अघिल्लो महिना भिडन्तमा सेकको मृत्यु भएको खबरहरू आएपछि नाइजेरियाली सेनाले आफ्नो उक्त विषयमा अनुसन्धान गर्ने बताएको थियो यसअघि पनि उनी मारिएको खबर आउने गर्थ्यो र पटक उनी पुनः देखा परेका थिए सन् दुई हजार नौमा बोकोहरमका संस्थापक आफ्ना पिता मोहम्मद युसुफलाई प्रहरीले मारिदिएपछि उनले उक्त समूहको नेतृत्व गरेका थिए ता उत्तर पूर्वी नाइजेरियाको द्वन्दमा चालिस हजारभन्दा बढीले ज्यान गुमाएका छन् र बिस छन् पछिल्लो दशकमा उत्तर क्षेत्रका अधिकांश हिस्सामा बोको हराम लडाकुहरू पोर्चुगलको युवा टोलीलाई हराउँदै जर्मनी युरो यु यू ट्वेन्टी वान च्याम्पियनसिपको च्याम्पियन बनेको छ स्लोभेनियामा गैराती भएको खेलमा पोर्चुगललाई एक सुन्नाले पराजित गर्दै जर्मनीले उपाधि जितेको हो जर्मनीलाई च्याम्पियन बनाउन लुकास एनएच मेचाले दोस्रो हाफमा गरेको गोल नै निर्णायक बन्यो जर्मनीले लगातार तेस्रो सिजन फाइनलको यात्रा तय गर्दा दोस्रो पटक च्याम्पियन बन्न सफल भएको हो जर्मनी दुई हजार सत्रको च्याम्पियन बन्दा दुई हजार उन्नाइसमा स्पेनसँग दुई एकले पराजित भएको थियो पोर्चुगल तेस्रो पटक फाइनलमा पुगे पनि उपाधिबाट विमुख पुर्ण पुग्यो पोर्चुगलले उन्नाइस सय चौरानब्बे र दुई हजार पन्ध्रमा फाइनल खेलेको थियो पोर्चुगल उन्नाइस सय चौरानब्बेमा इटालीसँग अतिरिक्त समयमा एक सुन्नाले तथा दुई हजार पन्ध्रमा स्विडेनसँग पेनाल्टी सुट आउटमा चार ले पराजित भएको थियो हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं जाँदा जाँदै हेडलाइन्स न्यूज, न्यूज पुनः एक पटक प्रतिनिसभा पुनर्स्थापनको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिने प्रस्ताव गलत मनासालाई आएको नेकपा एमालेका माधव नेपाल समूहको निष्कर्ष संसद विघटन ठिक हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको अडान नेपाल चिकित्सक सङ्घद्वारा देशभरका विभिन्न स्वास्थ्य संस्थालाई तिस करोड रुपियाँ मूल्य बरारको स्वास्थ्य सामग्री हस्तान्तरण सङ्घले स्वास्थ्य कर्मीहरूलाई क्रिटिकल केयर सम्बन्धी तालिम दिइरहेको उल्लेख सरकार चुरेको सङ्गठनमा प्रतिबद्ध रहेको तथा चुरे क्षेत्रमा कुनै पनि प्रकारका उत्खनन नहुने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई बजेट कार्यान्वयन र निर्वाचनको विषय सँगसँगै अगाडि बढ्ने पौडेलको स्पष्टोक्ति पाकिस्तानमा दुईवटा रेल ठोकिँदा तिसजनाको मृत्यु भन्दा बढी घाइते केहीको अवस्था गम्भीर र फिफा विश्वकप तथा एसियन कप अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल आज जोर्डनसँग खेल्दै जित निकाल्ने आत्मविश्वासका साथ मैदानमा उत्रै नेपाल अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार